निखिलको तहल्का आयो भैरवको यस्तो तयारी। एक्सन स्टार निखिलको फिल्म नआएको डेढ वर्षभन्दा पनि बढी भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय निखिलको फ्यानहरू यतिखेर निखिलको नयाँ फिल्म आयो भैरव फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कुरेर बसिरहेका छन्। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। एक्सनको किङ निखिलको डेब्यू फिल्मको नाम कसलाई थाहा नहोला। पिन्जडा फिल्मबाट डेब्यू गरेका निखिलले पहिलो फिल्ममा सात तलबाट हाम फालेर चर्चामा मात्र आएनन्। निखिलको क्रेज त्यति बेला सगरमाथाको उचाइ जस्तै निकै उच्च थियो। निखिलको त्यो समयको स्टारडम हेरेर जो कोही लोभिने गर्थे। निखिलले लगातार हिट फिल्म दिन थालेपछि निर्माताहरू निखिललाई लिएर फिल्म बनाउन तछाड मछाड गर्थे। यता दर्शकबिनहरू पनि निखिलको फिल्म भनेपछि दिनभर घन्टौँ समय दिएर हेर्ने गर्थे। पिन्जडा, मायाको जाल, हामी तिन भाइ, निखिल दाई, धडकन, अभिमन्यु, निशाना, अग्निपथ, भाग्य, दोबाटो आदि फिल्महरू आज पनि हाम्रो मनमा छन्। आज पनि यी फिल्महरूको हामी सजिलै फर र नाम लिन सक्छौँ। त्यो समयमा निकै हिट फिल्म दिएका निखिल निकै व्यस्तताको बावजुद केही समय ब्रेक लिन र नयाँ प्रविधि भित्राउन भन्दै मुम्बई हानिए र त्यहाँको फिल्म क्षेत्रमा पनि निखिलले निकै सङ्घर्ष गरे। निखिलले त्यहाँको फिल्म क्षेत्रबाट पनि धेरै अनुभव लिएर नेपाली फिल्म उद्योगमा पाँच वर्षपछि जबरजस्त कमब्याक गरे। नेपाली दर्शक लामो समयसम्म एक्सन फिल्म हेर्न नपाएर भोकाइरहेको अवस्थामा निखिलले दमदार एक्सनको साथमा चलचित्र भैरव मार्फत कमब्याक गरे। नेपाली चलचित्र उद्योगमा सुन्नमा आएसम्म नेपाली फिल्महरू हलमा कहिले हेर्न नगएका दर्शकहरू पनि निखिलको दमदार र नौलो एक्सन हेर्न हलसम्म पुगेका थिए। अरे, त्यस समयमा नेपाली फिल्म हेर्न दर्शकहरू हराइसकेका भन्दा फरक नपर्ला। तर निखिलको कमब्याक सँगै नेपाली चलचित्र प्रेमी दर्शकहरू पनि भैरव फिल्मबाटै हलसम्म फर्किएका थिए। त्यस समयमा भैरवले रेकर्ड ब्रेक कलेक्सन गर्दै सुपरहिट भयो। तर समय सधैँ एकै नाश नहुँदो रहेछ। निखिलले कमजोर कथावस्तुको फिल्म खेल्न थालेपछि त्यसपछि आएका निखिलका कुनै पनि फिल्मले भैरवको बराबरी व्यापार गर्न सकेन। तर पनि अहिले नेपालमा यदि दर्शकले सबैभन्दा पहिले कुनै एक्सन हिरोको नाम लिन्छन् भने निखिलको नाम पहिलो नम्बरमा लिने गर्दछन्। उनै दर्शकले निखिललाई एक्सन किङको उपाधि समेत दिएका छन्। यो नेपाली चलचित्र क्षेत्रकै कुनै कलाकारले बनाएको सबैभन्दा ठुलो स्टारडम पनि हो। दर्शकले एक्सन फिल्ममा अहिले पनि निखिललाई नै पहिलो प्राथमिकतामा राखेको कारण निखिलले अझै हार भने मानेका छैनन्। उनै निखिल अहिले भैरवको सिक्वेल आयो भैरव निर्माण गर्न लागि परेका छन्। दमदार कथावस्तु लिएर दमदार एक्सनको साथमा चलचित्र आयो भैरव मार्फत पूर्ण बक्स अफिसमा आउन लागेको निखिलले जानकारी दिएका छन्। केही समय अघिदेखि बिरामी भएर आराम गरिरहेका निखिल अहिले भने ठिक भएर दिनहुँ जसो फिल्मको प्री प्रोडक्सनमा व्यस्त छन्। निखिलको साथमा धेरै समयपछि रियल जोडी सन्जिता लुइटेललाई सँगै फिल्मको पर्दामा फर्किने व्यापक सम्भावना छ। उक्त रियल जोडीलाई पर्दामा हेर्न पाउने भएपछि दर्शकहरूमा यो फिल्म अझै प्रतिष्ठित बनेको छ। निखिलले केही कलाकारहरूलाई आयो भैरव मार्फत नेपाली रजत पदमा डेब्यू गराउने पनि जानकारी प्राप्त भएको छ।
हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र आयो भैरव फिल्म हेर्नको लागि हजुरहरू कत्तिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।